गुणस्तरीय संवाद कला समृद्ध जीवनको महत्वपूर्ण आधारशिला हो। आवाजको माध्यमद्वारा विश्वमै सकारात्मक हलचल र तरङ्ग छरेका थुप्रै उदाहरणहरू हाम्रो सामु छन्। आजको युगमा मानिसको सही संवाद र व्यक्तित्व उसको सफलताको सबैभन्दा ठूलो सारथी हो। अहिले नेपालमा धेरै नेपालीको बोल्ने क्षमता विकास र व्यक्तित्वको सारथी बन्न सफल भएको छ निफ। निफले प्रदान गर्ने पब्लिक स्पिकिङ ट्रेनिङ तथा सेमिनार हरेक पृष्ठभूमिका व्यक्तित्वहरूका लागि एक बहुआयामिक प्रशिक्षण तथा सेमिनार हो। निफले सञ्चालन गर्दै आएको पब्लिक स्पिकिङ प्रशिक्षण निफका प्रमुख प्रशिक्षक एसबी कटवाल ज्यूको लामो अनुसन्धान, प्रयोग र परिणामको आधारमा तयार गरिएको एसबीके पब्लिक स्पिकिङ सिरिजमा आधारित छ। निफले नियमित रूपमा सञ्चालन गर्दै आएको एसबीके पब्लिक स्पिकिङ सेमिनारको अर्को श्रृङ्खला हालै सम्पन्न भएको छ। सेमिनारमा निफका प्रमुख प्रशिक्षक एवं सेल्फ हेल्प अथर एसबी कटवालले हामीसँग त्यस्तो सशक्त औजार छ, त्यसको नाम हो मन। मनलाई सही तरिकाले चलाउनु भयो भने सफल बन्नुहुनेछ, गलत तरिकाले चलाउनु भयो भने ध्वस्त हुनुहुनेछ भन्दै सहभागीहरूलाई तथ्यपूर्ण प्रस्तुति दिनुभएको थियो। आदरणीय उपस्थित महानुभावहरू, हरेक व्यक्तिको जिन्दगीमा दुईटा दिन महत्त्वपूर्ण हुन्छन्। द डे यु आर बर्न एन्ड द डे यु फाइन्ड व्हाई। पहिलो दिन हो हामी जन्मेको दिन। यो दुनियाँमा आउने अनुपम कुरा। दोस्रो महत्त्वपूर्ण दिन, तपाईँले तपाईँको किन पत्ता लगाएको दिन। म यो दुनियाँमा किन खै हामीले दिस वर्ल्ड नआएको भए के फरक पर्थ्यो? किन वास्तवमा म को हुँ? कहिले उत्साहित हुने, कहिले निरुत्साहित हुने, कहिले हार झेल्नु पर्ने, कहिले जितको लागि तयार हुनुपर्ने। वास्तवमा हामी को हुँ? हामी के हुँ? आदरणीय उपस्थित महानुभाव, हाम्रो जिन्दगीलाई चलाउने एउटा सशक्त औजार छ, एउटा सशक्त टुल छ। हार्नु पर्ने त्यही टुलको काम हो, त्यही औजारको काम हो। जित्नु पर्ने त्यही औजारको काम हो। जिन्दगीमा आशा आउनु पर्ने त्यही औजारको काम हो, निराशा आउनु पर्ने त्यही औजारको काम हो। हामीसँग एउटा त्यस्तो सशक्त औजार छ, जुन औजारको नाम हो हाम्रो मन। बुद्धले जब बुद्धत्व प्राप्त गरे, त्यसपछि उनले भनेका थिए, द माइन्ड इज एभ्रिथिङ यु बिकम वाट यु थिङ्क। मन सब कुरा, तपाईँ त्यही बन्नुहुन्छ जुन तपाईँ सोच्नुहुन्छ। जिन्दगीले कसैलाई कुनै पनि बेला झट्का दिन्छ, झट्का खानु भएको छैन भने मानव जिन्दगी सुरु भएकै छैन। त्यो झट्कापछि के हुन्छ भन्ने कुरा एकदमै अहम कुरा छ। सुरुमा यो ब्रेन कस्तो थियो, बच्चामा त सबैको कञ्चन हुन्छ होइन, पानी जस्तै सफा हुन्छ, सफा छ। अब के भयो, बचपनको त्यो खुला दिमाग यस्तो भयो, असम्भव, नेगेटिभिटी, यस्ता कुराहरू देखिन थाल्यो। मनले हार्यो भने मात्रै हार। मैले तपाईँलाई के भन्छु तपाईँ त्यो होइन, म मेरो अनुभवबाट कुरा गर्छु, मेरो धारणाबाट कुरा गर्छु। तर तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ, के मान्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले हुनसक्छ हामी अधिकांशको दिमागलाई रिप्रोग्रामिङ गर्नुपर्नेछ, पुनः यसलाई प्रोग्रामिङ गर्नुपर्नेछ। त्यो आउटडेटेड सफ्टवेयर जुन हो नि, त्यसलाई तपाईँले रिप्लेस गर्नुपर्नेछ। त्यो जमानाको सफ्टवेयर चलाएर हुँदा अब हुनेवाला छैन, तपाईँले लेटेस्ट सफ्टवेयर दिमागमा हाल्नुपर्नेछ। यसलाई भन्छ माइन्ड रिप्रोग्रामिङ। कसरी हामी रिप्रोग्रामिङ गर्छौँ? यो त पोल्युटेड भयो, यसमा त हारे हार, वेदनै वेदना, धोकै धोका, बदलै बदला, हिँड्दै हिँड्दा आत्मविश्वास त छँदै छैन त कहीँ पनि। कसरी यसलाई हामीले रिप्रोग्राम गर्ने त? कसरी अघिको अवस्थामा ल्याउने यो दिमागलाई? मैले के गरेको छ यसलाई यहाँ राखेँ, अब चाहिने कुरा मैले हातमा थालेको छु, अब यो के हुन्छ हेर्दै जाउँ है। प्रोसेसमा छ, धेरै पोलिटेडमा छ। हेर्नु त, केही चेन्ज त भयो तर अझै पनि यो के छ, खासै चेन्ज भएको छैन। फेरि के गर्नु पर्यो यसलाई? केही परिवर्तन आयो, हल्का सास आउनु थाल्नु है। फेरि अझ के हुन्छ यो? हेर्नुहोस्,
पहिला जे थियो त्यही भयो यही नियम लाग्नु छ हाम्रो दिमाग तपाईँ के चाहनुहुन्छ त्यो हालमा हेर्नुहोस् त यति नेगेटिभ कुरालाई घटाउन कति चाहियो पोजिटिभ मान्छेहरू भन्छ मैले हिजो पोजिटिभ सोचेको भएन दसौँ बिसौँ एउटा नेगेटिभलाई तपाईँले डिलिट गर्नको लागि दसौँ बिसौँ पचासौँ हुनसक्छ सयौँ झट्का दिनुपर्छ पोजिटिभको अन्तत गर्दा यो हुन्छ यो म्यासिभ एक्सन नपुगेको कुरा हो पेसाले म एक इन्टरनेसनल अर्गनाइजेसनको कर्मचारी कामकै सिलसिलामा विगतमा धेरै यस्ता अवसरहरू आउने गर्दथे जति बेला म अनावश्यक कुनै बहाना बनाएर कार्यक्रम स्थलबाट सुटुक्क हिँड्नुपर्ने बाध्यता थियो धेरै साहस र हिम्मत जुटाएर मैले निप ज्वाइन गर्ने डिसिजन गरेँ सुरुका दिन त निकै असजिला पनि भएका थिए मैले परिचयात्मक कार्यक्रममा म बिजुली चम्केले आफ्नो सिटबाट मञ्चमा आएँ त्यसै गरी फर्केर गएँ मैले मेरो नाम पहिला भने कि थर पहिला भने म आफैलाई थाहा थिएन दिन बित्दै गयो यहाँ त बोल्ने मात्रै होइन जेस्चर पोस्चर क्वालिटी स्पिकिङ पर्सनालिटी डेभलपमेन्ट लगायत जीवनमा एकदमै महत्त्वपूर्ण डिसिप्लिन पङ्क्चुअलिटी जस्ता कुराहरू सरले निकै मिहिनेत गरेर सिकाउनु भयो भविष्यमा कुनै पनि फर्मल होस् या इन्फर्मल कुनै पनि कार्यक्रममा म निर्धक्कसँग बोल्न सक्छु भन्ने मलाई विश्वास लागेको छ निले जुन कुरा चाहिँ मलाई दियो जुन कुरा मैले सिकेँ डे वानमा मैले केही कुरा पनि बोल्न सक्दिनँ म अहिले जसरी चाहिँ बोल्न सक्ने भएको छु जसरी चाहिँ तपाईँहरूको सामु उपस्थित भएको छु त्यो सबै एचबी कटुवाल सरको चाहिँ देन हो उहाँबाट जुन कुराहरू मैले सिकेँ त्यो मेरो जीवनमा कोहीबाट पनि अहिलेसम्म पाएको थिइनँ किनकि म 45-46 वर्षको भएँ तर आजको डेमा मैले आज नै जन्मेको हो कि भन्ने मलाई फिल भइरहेको छ कारण किन भन्दा तब आज म समाजमा बोल्न सक्ने भएको छु नेपालमै सबैभन्दा राम्रो पब्लिक स्पिकिङ संस्थाले दिन्छ त भन्दा मैले निफलाई पाएँ र निफलाई जोइन गरेँ निफलाई जोइन गर्दै गर्दा आज नै हाम्रा एचबी कटुवाल सरको एउटा कलात्मक प्रस्तुति र उहाँले सिकाउने शैलीबाट साह्रै नै प्रभावित भएँ उहाँका हरेक शब्दहरूले मलाई चाहिँ दिनैपछि इनर्जाइज गर्दै गरेँ ती शब्दहरूलाई मैले जीवन पर्यन्तसम्म त्यसलाई चाहिँ शिरोपण गर्नेछु भन्ने कुरा पनि यहीँबाट कतिबाट सुधार गर्न चाहन्छु त्यो मनबाट भाग्ने म र त्यो मञ्चमा बोल्दाखेरि डराउने एउटा चाहिँ मुटु काम नै हात खुट्टा काम नै ममा अहिले आएर मैले एउटा चाहिँ स्वागत मन्तव्य गर्ने एउटा चाहिँ अवसर पाएँ र त्यो अवसरमा मैले आफ्नो स्वागत मन्तव्य दिँदै गर्दा पहिले दिने अभिव्यक्ति र अहिले दिने अभिव्यक्तिमा मैले ड्रास्टिक चेन्ज भएको महसुस गरेको छु बोल्ने अभिव्यक्ति मात्रै सिकाएको छैन निफले हामीलाई पर्सनालिटी डेभलपमेन्टदेखि लिएर टाइमिङका कुरादेखि लिएर हरेक कुरा ड्रेसिङ कसरी गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू सिकाएको छ सेमिनारमा निफका प्रेसिडेन्ट तथा सिइओ शशि शर्माले एसबीके पब्लिक स्पिकिङ ट्रेनिङ फन्डामेन्टल लेभल पुरा गर्नुभई प्रमाणपत्र प्राप्त गर्नुभएका प्रशिक्षार्थी महानुभावहरूलाई बधाई एवं हौसलापूर्ण मन्तव्य दिनुभएको थियो बडा मेहनतका साथ अनुशासनमा रहेर थालिएताका साथ चार हप्ताको प्रशिक्षण पुरा गर्नुभई सर्टिफिकेट ग्रहण गर्नुभएका ब्याच नम्बर 420 र 421का सम्पूर्ण प्रशिक्षार्थी महानुभावहरूमा हार्दिक बधाई दिन चाहन्छु यसको साथै प्रमुख प्रशिक्षकज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु किनभने उहाँको डेडिकेसन बिना यो सम्भव हुन्थ्यो हुँदैन थियो त्यसैले हामी सबै कृतज्ञ छौँ उपस्थित महानुभावहरू पब्लिक स्पिकिङको डर के को डर पब्लिक स्पिकिङको डर एक किसिमको फोबिया हो जसलाई ग्लोसोफोबिया भनिन्छ संसारमा लगभग 75% मानिसहरूमा ग्लोसोफोबिया रहेको पाइन्छ यहाँहरूलाई त महसुस भएको थियो होला ओहो म मात्रै यस्तो समस्याबाट ग्रसित छु तर होइन विकसित देशमा पनि धेरै मानिसहरूमा ग्लोसोफोबिया रहेको रिसर्चले देखाउँछ भने हाम्रो जस्तो डेभलपिङ कन्ट्री जहाँ त कति मानिसहरूमा यो समस्या छ यसको त कुनै अनुसन्धान भएको छैन तर पनि धेरैभन्दा धेरै मानिसहरूमा ग्लोसोफोबिया अर्थात् स्टेज फाइट स्टेजमा हुने डर रहेको पाइन्छ महसुस गर्नुहोस् त डरको कारणले कुनै पनि कलाकारले स्टेजमा राम्रोसँग पर्फर्म गर्न सकेन भने कुनै एउटा समाजसेवीले समुदायमा गएर आफ्नो मिसन भिजन अर्थात् आफूले दिन खोजेको सेवाको बारेमा राम्रोसँग व्यक्त गर्न सकेन भने
डरको कारणले कुनै पनि शिक्षकले कक्षा कोठामा विद्यार्थीसँग राम्रोसँग अन्तर्क्रिया गर्न सकेन भने कुनै व्यवसायीले उद्यमीले आफ्नो मिसन भिजन बिजनेस प्लान प्रमोसनल एक्टिभिटिज मानिसहरूको सामु राम्रोसँग प्रस्तुत गर्न सकेन भने के हुन्छ होला के हुन्छ होला त्यो त हामी सबैले महसुस गरिसकेका छौँ। त्यसैले त हामी निपसँग जोडिन आइपुगेका छौँ। उपस्थित महानुभावहरू यस्तै यस्तै प्रकारका ग्लोसोफोबियाबाट मुक्त हुनको लागि यहाँहरूलाई मद्दत मिलोस्, यहाँहरू जस्तै धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई मद्दत पुगोस् भन्ने अभिप्रायले निफले पब्लिक स्पिकिङको अभियानलाई 5 वर्षदेखि निरन्तर बढाइरहेको छ र हजारौँ व्यक्तित्वहरूको जीवनमा यसले सकारात्मक प्रभाव छरिरहेको छ। जुन आज प्रमाणपत्र वितरण समारोह छ यो दिनबाट निफको ढोका तपाईँहरूको जीवनमा खुल्ला भएको दिन हो, निफको ढोका खुल्ला भएको दिन हो। यो अर्थमा कि आजको दिनबाट तपाईँहरूले पब्लिक स्पिकिङको जुन ग्राउन्ड छोडिसक्नु भएको छ, 85% इन्धन खर्च गरेर तपाईँले एउटा लेभलमा आउनुभएको छ, अब डेस्टिनेसनमा पुग्नको लागि तपाईँमा त्यो क्वालिटी डेभलप भएको छ। यो अर्थमा तपाईँ अब निफ पब्लिक स्पिकिङ क्लबमा जोइन भएर त्यो बाँकी रहेको यात्रालाई पुरा गर्न सक्नुहुन्छ। त्यसैले आजको दिन तपाईँको जीवनको लागि पब्लिक स्पिकिङको यात्राको लागि कम्युनिकेसनको संवादको सफलताको यात्राको लागि महत्त्वपूर्ण दिन हो। म पेसाले वकिल भए पनि कुनै पनि सार्वजनिक सभा समारोहमा बोल्दाखेरि हात बढाएर लाग्दा थिए, मेरो अगाडि यमराज उभिए जस्तो लाग्थ्यो। त यमराजबाट सोधनी हुँदैछ तिम्रो जीवनको अन्तिम इच्छा के हो? मेरो हात गोडाहरू लाग्ला, कोट तालु सुक्थ्यो, माथि आकाश नै खसे जस्तो हुन्थ्यो, धरती नै भाष्य जस्तो चारैतिर अँध्यारे अँध्यारोले छाउँथ्यो। तर आज मेरो अगाडि यमराज होइन भगवान्को अवतारको रूपमा के उभिएको छ, निफ उभिएको छ। र मलाई सोधिरहेको छ, मलाई सोधिरहेको छ, तिम्रो त्यो 20 दिनको प्रशिक्षण दौरानबाट म अत्यन्तै खुसी भएँ, त के बर्बाद छु? मैले भने म भित्रको डर हटाउने शक्ति मिलोस् भनेर भने निफले के गर्यो? निफको 20 दिनको ट्रेनिङमा हामीले बोल्नमा त सिकेनौँ, पर्सनालिटी डेभलपमेन्ट गरेका छौँ, हामीले पङ्क्चुअलिटी भन्ने कुरा पनि बुझ्यौँ त्यहाँबाट, अनि त्यहाँबाट मेडिटेसन पनि हामीले सिक्यौँ, धेरै किसिमको मेडिटेसनहरू पनि गराउनु भयो। मैले पनि पहिला मेडिटेसन गरेको थिएन, यहीँ आएर सिकेँ, मलाई एकदम राम्रो लाग्यो र म यो निरन्तर गर्नेछु, यो म प्रतिबद्धता गर्छु। निफको 1 महिना तालिम लिइसके पश्चात आज अन्तिम दिन हुँदाहुँदै पनि निफ मेरो जिन्दगीमा जहिले पनि रहनेछ, किनकि निफले सिकाएको कुराहरू म जिन्दगीभरि प्रयोग गर्नेछु। म पहिला एक थोत्रो रेडियो न बिग्रेको रेडियो जस्तो थिएँ, जसको केही भ्यालु नै थिएन, तर आज निफले मलाई केही एउटा भ्यालुएबल कुरा बनाइदिएको छ, यसका लागि निफप्रति एकदमै कृतज्ञता जाहेर गर्दछु। यस्तै निफ पब्लिक स्पिकिङ क्लबका प्रेसिडेन्ट गोविन्द प्रसाद गौतमले निफमा सिकेको पब्लिक स्पिकिङ सम्बन्धी ज्ञान सिप र क्षमतालाई निरन्तर अभ्यास गरिरहेकाले अहिले आफूमा अद्वितीय वाक कलाको विकास भएको अनुभव प्रस्तुत गर्नुहुँदै सहभागीलाई निफ पब्लिक स्पिकिङ क्लबमा आबद्ध भई निरन्तर अभ्यास गर्नको लागि आह्वान पनि गर्नुभएको थियो। हिजो यहाँहरू कतिपय ठक्कर खानु भएको थियो होला, कति पटक लड्नु भयो होला, लडेर रुनु पनि भयो होला, कति धुलो टकटक्याउनु भयो होला, तर हजुरहरू त्यही धुलो टकटक्याएर अब अझ हामीले केही गर्न बाँकी छ, केही गर्नुपर्छ, त्यो भनेर हजुरहरू अगाडि आउनुभएको जस्तो लाग्दछ। अवश्य पनि आगामी दिन यहाँको कुनै पनि त्यस्तो असहजतामा बित्नेछ जस्तो मलाई लाग्दैन, तर एउटा कुरा भने अवश्य पनि म भन्न चाहन्छु, यदि हामीले गरेका विगतमा हामीले सिकेका कुराहरू हामीले बार बार दोहोऱ्याएनौँ भने, बार बार त्यसलाई प्रयोगमा ल्याएनौँ भनेदेखि फेरि पनि बिर्सने र त्यही धक्का खाने, त्यही पछाडि नै फर्किन पनि बेर नलाग्दा भन्न सकिँदैन। त्यसकारण हजुरहरू पनि यो निफ पब्लिक स्पिकिङ क्लबमा आएर अभ्यास गर्नुहोस् र आफ्नो उज्जवल भविष्यलाई अझ सशक्त र प्रभावकारी बनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो निफमा आउनु अगाडि, निफमा म कनेक्ट हुनु अगाडि, निफमा प्रशिक्षण लिनु अगाडि चाहिँ म चाहिँ एउटा बन्द पोखरी जस्तो रहेको रहेछु, बन्द पोखरी
पोखरीमा पानी हुन्छ बन्द पोखरी र मेरा वरिपरि थुप्रै फिल्डहरू ल्यान्डहरू जग्गा जमिनहरू रहेछन् सबै एकदमै उजाड भूमि रहेछ त्यो त मेरो पछि नेपमा आइसकेपछि मैले मेरा ती उजाडिएका जमिनहरूलाई मैले उर्वर बनाउने मौका पाएँ त्यो पोखरी थिएँ थुनिएको त्यो पोखरीबाट मेरो जग्गा जमिनसम्म चाहिँ एउटा कुलो बनाउने एउटा ट्र्याकहरू दिनुभयो यस्तो राम्रो ट्रेनिङ दिने निफलाई अब मेरो एउटा जिक्काले त कति अब वर्णन गर्न सक्छ है तर पनि उहाँहरूप्रति म अत्यन्त कृतज्ञ छु निफले मलाई तालिम मात्र दिएको छैन जीवन के हो जगत के हो आफूभित्र भएको इच्छा शक्तिलाई कसरी प्रस्फुटन गर्ने आफ्नो लक्ष्य कसरी निर्धारण गर्ने र भोलिको दिनमा तपाईँ बिहान उठ्दाखेरि तपाईँले आफ्नो लक्ष्यलाई कसरी अगाडि लिएर जाने कसरी सकारात्मक सोचहरू अगाडि बढाउने भन्ने कुरा पनि सिकाएँ मैले 2020 रिजोल्युसनमा चाहिँ म आफ्नो पब्लिक स्पिकिङ चाहिँ बढाउँछु भनेर जनवरीमा आएर मैले जोइन गरेँ धेरै कुराहरू सिकेँ मैले तर मैले तिनवटा कुरा चाहिँ मैले एकदमै आफूमा लागू गरेँ एउटा फर्स्टवाला भनेको चाहिँ मेडिटेसन सेकेन्ड भनेको आई कन्ट्याक्ट पहिला चाहिँ म स्टेजमा जाँदाखेरि कालो दिने गर्थेँ जब सरले चाहिँ आई कन्ट्याक्ट गरेपछि कम्फर्टेबल फिल हुन्छ मैले वान अन वान कुरा गरेको जस्तो लाग्छ भनेपछि एप्लाई गर्दाखेरि मैले सेकेन्ड डे नै यस्तो इनलाइटेन भए जस्तो खालको फिल भयो र थर्ड कुरा भनेको चाहिँ इनिसिएटिभ लिने कुरा यहाँ आएर हामीले जहिले पनि अगाडि आएर बोल्नुपर्ने हुन्छ र अफिसमा जाँदाखेरि पनि म कुनै पनि एउटा कन्फ्रेन्सहरू हुँदाखेरि म नर्मली आफ्नो इनपुट दिँदैन थिएँ जहिले पनि लिने जस्तो गर्थेँ गर्दैन थिएँ तर अचानक मेरो आशा आफै उठेर म पनि केही बोल्छु भन्ने जस्तो एउटा आफूमा त्यसको लागि एकदम कृतज्ञता जाहेर गर्न चाहन्छु यो कुरा मेरो लाइफमा ल्याइदिनु भएको आफ्टर आई जोइन नेट आई लर्न मेनी थिङ्स लाइक ब्रिदिङ टेक्निक्स मेडिटेसन भिजुअलाइजेसन टेक्निक प्रेजेन्टेसन स्किल्स पर्सुएसिभ स्किल लिडरसिप स्किल एन्ड मेनी मोर बिकज अफ अल दिस स्किल आई एम सो मच इन्सपायर्ड एन्ड मोटिभेटेड टुडे I can tell you with an absolute sincerity that no one has to come up to me, burn the matchstick, put on me and get me started. The fire is already inside me. Jab ma yaha yes nif ma aipuge yo ra yo 20 din ko antaral ma maile jun sikhe ni tespachi waha le jun kisim ko euta urja dinu bhayo jun kisim ko euta margadarshan gardinu bhayo tespachi mero yo 20 din ko इन्टरभलमा चाहिँ मैले आफूले आफूलाई एकदमै इनर्जाइज भएको एकदमै कन्फिडेन्ट फिलअप भएको र केही गर्छु भन्ने आँट आएको मैले महसुस गरेँ कन्फिडेन्ट डेभलप गरेँ र अब म आफूलाई के सोच्दैछु भने मेरो जिम्मेवारी के छ मेरो समाजप्रति मेरो परिवारप्रति र मेरो पेसाप्रति मैले आफ्नो पेसामा एउटा सपना देखेको छु जसलाई मैले यो निफको माध्यमद्वारा पुरा गर्ने एउटा लक्ष्य राखेको छु आज दर्जनभन्दा बढी संस्थामा इन्भल्भ छु किनकि म बोल्ने मेरो तला चाहिँ थिएन त्यसैले म संस्थामा सदस्य मात्रै बसेँ अब यतिको म कन्फिडेन्ट भएको म अध्यक्षसम्म म पोस्ट हाल्न सक्छु र यति धेरै मलाई कन्फिडेन्ट डेभलप गरिदिनु भएकोमा म प्रमुख प्रशिक्षक श्री आदरणीय एचबी कटवालजीको हार्दिक नमन गर्दै बिदा हुन्छु धन्यवाद विशेष आभारीसम्म सर एचबी कटवालजीको जसले मलाई अनुशासनसहित मलाई अगाडि बढ्नलाई प्रेरित गर्नुभयो जब यो ट्रेनिङ सुरु हुनुभन्दा अगाडि कस्तो थियो म यति नर्भस हुन्थेँ कि अब अहिले आएर तपाईँले देखिरहनु भएको छ कि अब म कसरी बोल्न सकिरहेको छु यसको सम्पूर्ण श्रेय निफलाई नै दिन चाहन्छु निफमा चार हप्ताको पब्लिक स्पिकिङ प्रशिक्षण पुरा गर्नुभएका विभिन्न ब्याचका प्रशिक्षार्थी महानुभावहरूलाई प्रमाणपत्र वितरण तथा सम्मान गरिएको थियो सेमिनारमा सम्मानित सहभागीहरूले सृजनशील अभिव्यक्तिका माध्यमबाट आआफ्नो कला पनि प्रस्तुत गर्नुभएको थियो।